हेलो गाइस, वेलकम टू नॉट माय चैनल। यो चाहिँ मेरो दिदीको च्यानल हो। आज चाहिँ मैले लिड गरिराको छु बिकज आज हो हाम्रो नेपालको चैते दसैँ। ह्याप्पी चैते दसैँ। र आज हाम्रो घरमा सुखा रुखा, अब घरदेखि पराई छौँ। पराई भएपछि अब त्यस्तै हो, खाना काम गर्न आएपछि। त्यही भएर चाहिँ हाम्रो चाहिँ सुखा रुखा चैते दसैँ। अनि यो चाहिँ मेरो होइन, दिदीको च्यानल हो। सरी, म लिड भनेर बोलिदिएको छु। हाम्रो अफिसबाट भर्खर आयो, चैते दसैँ त मनाउनु परिहाल्यो। दिउँसो मनाएर नमनाए पनि हामी राति मनाउँदैछौँ। यसो यहाँ जे छ त्यही बनाएर रमाइलो गरेर मिठो नमिठो खाएर चैते दसैँ मनाउँदैछौँ। हजुर, सबैजनालाई ह्याप्पी चैते दसैँ। र आजको स्पेसल डिस हेरौँ भन्यो भने मेड बाई नवीना लामा, सबै दिदीले बनाउनु भएको चटपटे चाहिँ सन्जुले बनाएको। तर चटपटे चुम्बे सकि भात नै नै राइट ह्यान्डले बनाएको। हाम्रो डिसहरू हेर्नु, घरको सम्झना त ल्याउनै पर्यो गाइस। मिठो मिठो खानै पर्यो। काम गर्न आएछ के गर्नुको लागि? काम खानेको लागि काम। त्यही भएर यो नेपालबाट ल्याएको हाम्रो सानो, यो त सबैलाई थाहा छ, हामी सानैमा यही लिएर हिँड्थ्यौँ। यही खानको लागि 5 रुपियाँ लिएर दगुर्थ्यौँ। अनि र नेपालबाट लिएर आएको पापड पनि छ। अनि यो त हरेक फेस्टिभलमा घर घरमा यो बनाउने त नबनाउनु त कुरै छैन, अचार। अनि यो हो हाम्रो नेपालीको फेभरेट चटपटे। आयो चटपटे, आज चटपटे त भोलि के हुन्छ दिदी? छटपटे। टोइलेटमा गएर कहाँ अरे दिदी, कसरी हुन्छ छटपटे? आ गयो। र यो हो चाहिँ सुकुटी। यो पनि यसको रेसिपी पनि छिट्टै आउने त। यो खानको लागि पनि मिठो, मामसँग रुच्न पनि मिठो। छिट्टै भन्नुको तात्पर्य मिनिमम 1 वर्ष छिटो मिठो। र सुकुटी, यो अचार सबै दिदीले बनाउनु भएको। चटपटे चाहिँ मैले बनाएको। नेपालको चिउरा नवीना दिदीले ल्याउनु भयो। नवीना दिदी नभएको भए पर हामी भुका हुन्थ्यौँ। भुका अरे आधा इन्दिर भोकै भोकै बस्नु पर्थ्यो है नवीना दिदी? अनि कस्तो लागिरहेछ त? फेरि भन्नुहोस् त। नवीना दिदी नभइदिएको भए म अब खान बाह्र मर्ने त होइन, होइन, तर यति मिठो चाहिँ खान पाउँदिनँ थिएँ। किनभने मलाई खाने मात्रै ढङ्ग छ, पकाउने त ठिकै ढङ्ग छ। पकायो भने पनि बस यदि मैले पकाएँ सबैजना खान्छन् भनेर पकायो भने कसरी नखाने? किनकि त्यो खानै मिठो हुँदैन। अर्को कुरा, हाम्रो घर कहिले पनि खाना फ्याँकिँदैन। एक्स्ट्रा हुने बित्तिकै हाम्रो बाल्कनीमा चराहरू आउँछ धेरै नै, त्यो चराले चाहिँ खान्छ। खानेकुराहरू वेस्ट गर्नुहुन्न। खानाको लागि नै दुःख गर्छौँ, खानाकै लागि घरदेखि टाढा पनि छौँ। वेस्ट भयो भने पनि त चराचुरुङ्गीको पेटहरू भर्छ नि त। हो हो, आफै पेटको लागि नै यो दुनियाँमा जे भइहाल्छ नि, लडाइँ वार सब यसकै लागि हो। सब यसको लागि हो, नट दिस। सादा खानाको लागि पनि मान्छेले लड्नै पर्छ।
तर सुगुटी धेरै ड्राई भइसक्यो। सुगुटी ठिक छ। जम भयो ल यसको रेसिपी यसको रेसिपी कमिङ सुन ल त्यस्तो भन्दै आजको भिडियो समाप्त। थ्याङ्क यू फर वाचिङ माई भिडियो र के गर्ने रे यो च्यानललाई ल लाइक शेयर एन्ड सब्स्क्राइब प्लीज भएन अलि ठुलै स्वरले भएन लाइक शेयर एन्ड सब्स्क्राइब प्लीज थ्याङ्क यू फर वाचिङ नेक्स्ट भिडियो हाम्रो रुक्का सुक्का चैत दसैँ र लास्टमा म पनि त्यही भन्न चाहन्छु हाम्रो च्यानललाई चाहिँ लाइक शेयर एन्ड सब्सक्राइब गरिदिनु होला र ह्याप्पी चैते दसैँ थ्याङ्क यू।